नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्यूजमा समसामयिक राजनीतिक घटनाक्रम र देशैभर कार्यक्रम गरी मनाइएको धान दिवसको विषय समेटिएको छ। मानव छरेर मुरी उब्जाउने महिनाको मध्य अर्थात् असार 15 गतेका दिन सोमबार देशभर राष्ट्रिय धान दिवस मनाइएको छ। रोपाई जात्रा, हिलो खेल्ने, दही चिउरा खाने जस्ता नामले पनि असार 15लाई मनाउने परम्परा छ। विक्रम सम्वत 2061 मा विश्वका 43 राष्ट्रले संयुक्त राष्ट्रसङ्घलाई अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गर्न अनुरोध गरेका थिए। राष्ट्रसङ्घले धान वर्ष घोषणा गरेपछि नेपालले पनि राष्ट्रिय धान दिवस मनाउने निर्णय गरेको थियो। हरेक वर्ष जस्तै यस वर्ष पनि ललितपुरको खुमलटारमा कृषि विभाग, कृषि अनुसन्धान परिषदले औपचारिक कार्यक्रम आयोजना गरी रोपाई महोत्सव मनाएको छ। रोपाई महोत्सवमा कहिल्यै हिलो नछोएकाहरू पनि रोपाईका लागि खेतमा पुग्ने हरेक वर्षको परम्परा जस्तै भएको छ। यस वर्ष पनि हातमा पन्जा लगाएर भए पनि केही विशिष्टहरू धान खेतमा रोपाई गरिरहेको देख्न सकिन्थ्यो। कृषि नेपाली अर्थतन्त्रको प्रमुख क्षेत्र हो। यसले कुल जनसङ्ख्याको 65% रोजगारीको अवसर प्रदान गर्दछ र जीडीपीमा करिब 27% योगदान छ। त्यसैले कृषि क्षेत्रको विकास र राष्ट्रिय अर्थतन्त्रको विकासका लागि महत्त्वपूर्ण छ। कृषि तथा पशुपक्षी विकास क्षेत्रको विकास र समृद्धिका लागि सम्पूर्ण जिम्मेवारी वहन गर्दछ। देशको आवश्यकता र सम्भाव्यता अनुरूप कृषि विकास सम्बन्धी नीति तर्जुमा एवं कार्यान्वयन गर्ने मूल उद्देश्य बोकेको यस कृषि मन्त्रालयको लक्ष्य व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीबाट उच्च एवं दिगो आर्थिक वृद्धि हासिल गरी खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदान पुर्याउनु रहेको छ। तर अझै पनि कृषिको आधुनिकीकरण हुन सकेको छैन भने उन्नत जातको धानको बिउ प्रयोग गर्ने वातावरण अझै बन्न सकेको छैन। तराईमा अहिले पनि 30-40 वर्ष पहिलाका पुराना जातहरू किसानले मनसुली, सावित्री, तपाईँले अहिले तराईका 80% भूभागहरूमा पनि पुराना जातका धानका बिउहरूको रोपाई भइराखेको छ। हाम्रो अनुसन्धान र प्रसारको बिचमा असाध्यै ठुलो खाडल रहिराखेको छ। त्यसो त कृषि क्षेत्रको विकासका लागि कामै नभएको भने होइन, तर त्यो पर्याप्त नभएको मात्र होइन, निकै कम मात्र काम हुने गरेको छ। प्रत्येक वर्ष खेतीको समयमा मलको अभाव नेपालका किसानले वर्षौँदेखि भोग्दै आएको समस्या हो। यस वर्ष त लकडाउनका कारण देशका विभिन्न जिल्लामा मल बिना नै रोपाई गर्नुपर्ने बाध्यता किसानहरूमा रहेको छ। हाम्रो औपचारिक दिवसले किसानका समस्या हल गर्न सक्दैन। त्यसैले कृषि उत्पादन बढाउन र कृषिको आधुनिकीकरणका लागि ठोस काम गर्न आवश्यक छ। यसो हुन सके मात्र दिवसले सार्थकता पाउन सक्छ। अहिले सलाहको जोखिम बढेको छ। यस्तो अवस्थामा किसानलाई जोखिम न्यूनीकरणका लागि बाली तथा पशुपक्षी बिमा प्रिमियममा 75% अनुदान दिएको कृषि मन्त्रालयले जनाएको छ। कृषकहरूलाई चाहिँ थोरै अनुदानको मोडालिटी पनि हामीले थोरै परिवर्तन गरेर ब्याङ्कबाट ऋणमा चाहिँ 5% चाहिँ ब्याज अनुदान पाउने हिसाबले पनि यो अहिले आएको छ र त्यसै गरेर चाहिँ स्रोतमै अनुदान दिने, मलमा चाहिँ मल र बिउमा पनि अनुदान दिने जुन हाम्रो कार्यक्रम छ, यसले चाहिँ आगामी दिनमा चाहिँ अब चाहिँ अनुदानमुखी कृषिबाट चाहिँ अलिकति व्यवसायमुखी र बरु चाहिँ एकदम गर्न सक्नेले चाहिँ ऋण लिएर चाहिँ गर्न सक्ने चाहिँ छ र अब यसलाई जोखिम न्यूनीकरणमा चाहिँ अब इन्सुरेन्सको कुराहरू पनि हामीले गरिरहेछौँ। 75% को बाली तथा पशुपक्षी बिमामा चाहिँ प्रिमियममा अनुदानको कुरा छ। नेपालमा कृषि विकासका कार्यक्रम कार्यान्वयनको संस्थागत विकासको थालनी विक्रम सम्वत 1978 मा चारखालमा स्थापित कृषि अड्डाबाट सुरु भएको पाइन्छ। विभिन्न कालखण्डमा यसले विभिन्न स्वरूपमा आफ्नो अस्तित्व स्थापित गर्दै हालको अवस्थामा आइपुगेको हो।
तर अझै पनि हाम्रो कृषि प्रणाली परम्परागत नै छ। कृषि मन्त्रीको पनि विगतमा कृषि क्षेत्र सुधारमा उल्लेखनीय काम हुन नसकेको भन्दै कृषि क्षेत्र सुधारमा समय अझै लाग्ने धारणा रहेको छ। होइन, हामीले त यो त 30-40 वर्ष भयो बर्बाद पार्न थालेको त। हाम्रा साना दुःखले बर्बाद पारेको होइन, हामीले बहुत मेहनतले हामीले चाहिँ बर्बाद पारेका छौँ हाम्रो कृषि व्यवस्थालाई। होइन, हामीले भाषण गरेका छौँ, हामीले अनेक प्रयत्नहरू गरेका छौँ, ठेक्कापट्टा गरेका छौँ, प्रोजेक्टहरू गरेका के गर्यौँ गरी यो कृषि व्यवस्था गर्नका लागि हामीले कम मेहनत गरेनौँ गएको 40 वर्षमा। यसरी यसलाई नेगेटिभली हेर्ने हो भने, यसलाई नकारात्मक आँखाले मूल्याङ्कन गर्ने हो भने यस्तो पनि भयो। त्यसो गर्दा यो 30-40 वर्ष बिग्रेको कृषि 3 वर्षमा उठाउन सक्यौँ भने धेरै ठुलो कुरा हुनेछ। यस क्रममा मैले भनेको छु यो हामीबाट धेरै कमी हुनेछ, कमजोरीहरू हुनेछ, धेरै कमजोरीहरू हुनेछ। नगर्नुपर्ने कामहरू हामीले फटाफट कतिपय ठाउँमा गर्दैनछौँ, किनभने हामी नयाँ व्यवस्था गर्दैछौँ र नयाँ व्यवस्थामा हामीले नजानेका बहुत धेरै कुराहरू छन्, हाम्रा सीमाहरू छन्। त्यसले गर्दा हामीले आलोचना सुन्न तयार हुनुपर्छ, आफ्ना कमजोरी सुधार्न तयार हुनुपर्छ, हामी नयाँ कुरा सिक्न तयार हुनुपर्छ यो व्यवस्था बनाउने प्रक्रियामा। होइन, यो सबै गरेर हामीले नयाँ व्यवस्था बनाउने हो। यो हिम्मत गरेर, यसबाट पछि नहटेर, यसलाई सामना गरेर, यो व्यक्तिगत मान अपमानको कुरा होइन, यो त हामी नयाँ कृषि व्यवस्था बनाउने हो भन्ने कुरालाई सम्झेर हामी अगाडि जानुपर्छ। हामी अहिले मैले भने जस्तै विकासको त्यो उत्तर औद्योगिक विकासको त्यो बौद्धिक विमर्शमा चाहिँ लाग्दाखेरि अनि अब यो जे उत्पादन हुन्छ त्यो सबै बजारले गर्छ, बजारभन्दा बाहिर चाहिँ अब केही हुँदैन, यो राज्यले गर्ने, समुदायले, समूहले, सहकारीले गर्ने भन्ने कुरा हुँदैन भन्नेतिर हामी बहकिँदै जाँदाखेरि चाहिँ हाम्रो कृषिको व्यवस्था ध्वस्त भयो। बजारले डिक्टेट गरिदियो, बजारले आदेश निर्देश गरिदियो, जसले गर्दाखेरि मल बिउ पानी बिजुली अहिले हाम्रो किसान प्रतिनिधिजीले जे भन्दै हुनुहुन्थ्यो त्यो सबै कुरा डामाडोल भएर गयो। अनि किसानका परम्परागत रूपमा भएको चाहिँ त्यसको ज्ञान सिप पनि चाहिँ हामीले त्यसलाई विकसित गर्न सकेनौँ, त्यसलाई अझ अगाडि बढाउन चाहिँ सकेनौँ, जसले गर्दाखेरि हामी पछाडि पर्यौँ। र कस्तो देखियो भन्दाखेरि कृषि प्रधान देश, यत्रो हावापानी माटो आदि इत्यादिले फेभर गरेको यस्तो मुलुकमा हामीले हरेक दिन हामीले किनेर खानुपर्ने, अन्न पनि किनेर खानुपर्ने, कृषिका फलफुल किनेर खानुपर्ने, माछा मासु किनेर खानुपर्ने, दुध किनेर खानुपर्ने त्यस्ता दिन आए हेर्दा हेर्दै। त्यसो गर्दाखेरि चाहिँ यो कोरोनाले जुन दुनियाँलाई चाहिँ बिउजायो, कृषि मूलस्थ जीवनम भनेर बिउजायो, यो चाहिँ एउटा अवसर हो। तर यो अवसरलाई हामीले राम्ररी प्रयोग गर्न सकेनौँ भने यो चुनौती बन्छ र झन् ठुला सङ्कटमा हामी चाहिँ फस्दै जान्छौँ। र अझ डरलाग्दो यो 2 दिन कोरोना हुनेछ, अरू 2-4 महिना हामीले चाहिँ समस्या भोग्नेछौँ। त्यस पछाडि फेरि कोरोनाले ल्याएको कृषिमा जुन सङ्कट चुनौती जे छ यसलाई बिर्स्यौँ भने हामीले ठुलो गल्ती गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत उत्साहका साथ राष्ट्रिय धान दिवस मनाउन सबै नेपालीहरूलाई आह्वान गर्नुभएको छ। कृषि क्षेत्रको विकास र समृद्धि नै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्ने मूल आधार भन्दै ओलीले उत्साहका साथ धान दिवस मनाउन आह्वान गर्नुभएको हो। यता प्रधानमन्त्रीको आह्वान अनि रोपाई दिवस मनाइरहँदा उता सलहको जोखिम बढेको छ। 12बाट शनिबार प्रवेश गरेको सलह किरा नेपालका धेरैजसो जिल्लामा पुगिसकेको छ। भारतमा आएको सलह नेपालमा आउने सम्भावना नरहेको विज्ञहरूले भनिरहँदा सलह नेपाल भित्रिसकेको छ। त्यसैले औपचारिक भाषण र कुरा होइन, नेपालमा कृषि उत्पादन बढाउनका लागि ठोस काम गर्न आवश्यक छ। करेन्ट न्युजमा देशका विकसित राजनीतिक घटनाक्रमको विषय बाँकी नै छ। एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। कोरोना कहर कायमै छ। दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या थपिँदै गएको छ।
कोरोना कहरकै बीच सलहको प्रकोप पनि थपिएको छ। यही समयमा राजनीतिक घटनाक्रमले राजनीतिक माहौल समेत तताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई हटाउन भारतीय चलखेल भएको अभिव्यक्ति दिनुभएको छ। प्रधानमन्त्री ओलीले अहिलेको सरकारलाई हटाउन विभिन्न खेल सुरु भएको बताउनु भएको हो। उहाँले चीनसँगको ट्रान्सपोर्ट सम्झौता गरेपछि अघिल्लो पटक आफ्नो सरकारलाई हटाइएको स्मरण गर्दै ओलीले अहिले नयाँ नक्सा जारी गरी संविधान संशोधन भएपछि पुनः सरकार परिवर्तनको खेल सुरु भएको बताउनु भयो। नयाँ नक्सा जारी गरे बापत प्रधानमन्त्रीलाई हटाउँछु भन्ने सपना नदेख्ने पनि उहाँले आग्रह गर्नुभएको छ। छिमेकी मुलुकसँगको कूटनीतिक सम्बन्धमा नक्सा प्रकरणपछि समस्या आइरहेका बेला प्रधानमन्त्रीले नै सिधा भारतले सरकार ढाल्न खोजेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्रीको अभिव्यक्तिको सामाजिक सञ्जालमा दलका नेतादेखि सर्वसाधारणसम्मले टिप्पणी गरेका छन्। कतिपयले यसलाई आफ्नो असक्षमता छोप्ने अस्त्रका रूपमा टिप्पणी गरेका छन्। कांग्रेस नेता धनराज गुरुङले ट्विट गर्दै लेख्नुहुन्छ, दिल्लीले आफूलाई हटाउन लागेको कुरा प्रधानमन्त्री ओलीले गरेछन्। प्रधानमन्त्रीजी, तपाईँको पार्टीभित्र दिल्लीका एसेट्सहरूको बहुमत छ र नेकपा संसदीय दलभित्र दिल्लीका एसेट्सहरूको बहुमत बिना तपाईँलाई प्रमबाट हटाउन सक्दैन। यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बहुमत प्राप्त प्रधानमन्त्रीलाई आफ्नै पार्टीले बाहेक अरूले हटाउन सक्ने व्यवस्था छैन भन्दै टिप्पणी गर्नुभएको छ। के त्यसो भए प्रधानमन्त्रीकै पार्टीबाट हटाउने चलखल सुरु भएको हो त? उहाँले कुन सन्दर्भमा कुन प्रसङ्गमा कसरी भन्नुभयो भन्ने कुरा चाहिँ उहाँले नै बुझ्ने कुरा पर्यो। अब हाम्रो कोणबाट हेर्दाखेरि सामान्यतः निश्चय पनि हुनसक्छ अन्तर्कुन्तर चाहिँ कतिपय चलखेलहरू निरपेक्षले हुनै सक्दैन भनेर त भन्न नसकेला। तर अब प्रधान पोस्टमा भएको मान्छेले बोल्दाखेरि त कूटनीतिक मर्यादा सीमा दायराभित्रै बोल्नुपर्ने विषय होला भन्ने लाग्छ। त्यसकारणले कूटनीतिक मर्यादाकै पोइन्ट अफ भ्यूले हेर्नुपर्छ। त्यही मर्यादाको आधारमा नै सायद चाहिँ हाम्रा भाषा शैली प्रस्तुतिहरू गर्नुपर्छ भन्ने लाग्छ। यदि उहाँलाई त्यस्तो चाहिँ लागेको हो भने चाहिँ त्यो प्रक्रिया चाहिँ अहिले चाहिँ एम्बेसी मार्फत चाहिँ त्यो प्रक्रिया विलम्ब चाहिँ सुरु गर्दा हुन्छ। के कारणले यसो भएको भनेर चाहिँ एम्बेसीलाई बोलाउने सोधपुछ गर्ने सबै प्रक्रिया सुरु गर्दा हुन्छ भन्ने लाग्छ। तर उहाँलाई हटाउने त संसदीय दल अथवा संसदबाटै होला। बहुमत प्राप्त प्रधानमन्त्रीलाई अर्को देशले त्यसरी हटाउन सक्छ होला। त्यही त यो त संवैधानिक मैले अघि नै भने कूटनीतिक मर्यादा संविधान कानुन सबै हिसाबले हेर्दाखेरि चाहिँ संविधान त नेपालको संविधान अनुसार नेपालको संसदको बनावट अनुसार चाहिँ गठन भएको कुरा हो। त्यही आधारमा दलीय प्रणालीको आधारमा गठन भएको कुरा हो। त्यसकारणले गर्दाखेरि अब त्यो मान्यता त्यो मूल्य मान्यता भन्दा पृथक ढङ्गले सोच्ने कुरा चाहिँ र कुनै त्यस्तो नै देख्नु भएको छ भने पनि चाहिँ त्यो कुरा चाहिँ तपाईँको त्यही ढङ्गले चाहिँ एउटा पहल गर्नुपर्ने विषय हो भन्ने लाग्छ। कतिपय विश्लेषकहरूले यो आफ्नो गल्ती कमजोरी ढाकछोप गर्नका लागि यो अस्त्र चाहिँ प्रयोग गरिया हो भनेको छ। अब त्यो त उहाँको कुरा भयो। उहाँले कसरी सोच्नु भएको छ, के सोच्नु भएको छ, उहाँले सोच्ने विषय पर्यो। सबै कुरा अद्योपान्त त थाहा हुन सक्ने कुरो परेन। पार्टीमा छलफल गरेर व्यापक रूपले छलफल गरेर एउटा निष्कर्ष निकालेर त्यसको व्याख्या विश्लेषण अन्तर्वस्तुहरू सहितको चाहिँ निष्कर्ष निकालेको अवस्था भएको भए पार्टी कमिटीको एउटा सदस्यको हैसियतले त्यसको चाहिँ बारेमा मतलब बोल्ने अधिकार हुन्थ्यो अथवा चाहिँ त्यसको व्याख्या गर्ने कुरा, त्यसको डिफेन्ड गर्ने कुरा सबै कुरा हुन सक्थ्यो होला। तर अब त्यो पार्टी मिटिङ चलिरहेको सन्दर्भमा ती प्रसङ्ग र सन्दर्भहरू केही पनि नउठेको विषय पर्या हुनाले चाहिँ प्रसङ्गभन्दा बाहिरको विषय पर्या हुनाले त्यो उहाँले नै बुझ्ने विषय पर्यो। उदयमान शक्ति राष्ट्रहरू भारत र चीनबीच अवस्थित भूराजनीतिक तथा सामरिक दृष्टिले संवेदनशील नेपालको कम्युनिस्ट सरकारको विदेश नीति र प्रधानमन्त्री केपी ओलीको कूटनीतिक शैलीबारे नयाँ बहस प्रारम्भ भएको छ। भारतले नेपाली भूमि अतिक्रमण गरेको तथ्य बाहिरिरहँदा चीनले समेत नेपाली भूमि अतिक्रमण गरेको भन्दै कतिपय सञ्चार माध्यममा समाचार समेत प्रकाशित भएको थियो। समाचार प्रकाशन गृहले आफूलाई प्राप्त भएको प्रतिवेदन गलत भएको भन्दै क्षमा याचना समेत गरिसकेको छ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्ने प्रतिवेदन कसले कहाँ बनाएको हो भन्ने विषयमा अनुसन्धान भइरहेको बताउनु भएको छ। राष्ट्रिय सभामा बोल्दै मन्त्री गेवालीले चीनसँग हुँदै नभएको सीमा विवादका विषयमा भ्रामक प्रतिवेदन कहाँबाट सार्वजनिक भयो भन्ने विषयमा अनुसन्धान भइरहेको बताउनु भएको हो। उहाँले तथाकथित प्रतिवेदनसँग सम्बन्धित व्यक्तिको पहिचान गरी कारबाहीको दायरामा ल्याइने बताउनु भयो। मन्त्री गेवालीले नेपाल भारत समस्या कूटनीतिक वार्तामै समाधान हुने बताउनु भएको छ। सिलसिलेवार ढङ्गले सार्वजनिक सञ्चार माध्यमहरूमा केही समाचार आए जसमा नेपालका विभिन्न भूभागहरू चीनले अतिक्रमण गरेको भन्ने ढङ्गले चाहिँ न्युजहरू बने। हामीले त्यसको सत्यताको अन्वेषण गर्यौं, त्यसलाई सत्यापन गर्ने कामहरू गर्यौं र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यस सम्बन्धमा स्पष्ट पनि पारिसकेको छ। कृषि मन्त्रालयले गएको असार 11 गते कृषि मन्त्रालयको प्रतिवेदन भनिएको स्रोत उल्लेख गरेर 77 असार 10 गते कान्तिपुर दैनिक र अन्य केही सञ्चार माध्यमहरूमा प्रकाशित चीनतर्फ पनि 7 जिल्लामा सीमा अतिक्रमण भन्ने समाचारप्रति कृषि तथा पशुपन्छी मन्त्रालयको ध्यानाकर्षण भएको छ। उक्त समाचारको आधार बनाइएको प्रतिवेदन यस मन्त्रालयबाट प्रकाशित नै नभएको र सो सम्बन्धी विषय यस मन्त्रालयको कार्यक्षेत्र समेत नभएकोले उक्त समाचारमा कुनै सत्ता नरहेको भनेर जसलाई आधार बनाएर यी फेक समाचारहरू बनाइएका थिए सम्बन्धित मन्त्रालयले नै खण्डन गरिसकेको व्यवहार पनि म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। माननीय बिडारीले भन्नुभयो जस्तै सम्मानित सदन वास्तवमा तथ्य आधारित छलफलको एकदमै गहकिलो थलो हुनुपर्छ भन्ने म मान्यता राख्छु। म प्रतिनिधि सभा सदस्य हुँ। सामान्यतया राष्ट्रिय सभालाई हाउस अफ भेटरन्स अथवा यो परिपक्वहरूको सभा भन्ने गरिन्छ। कहिलेकाहीँ तल बोलचुकले पनि कहिलेकाहीँ हालहुलमा पनि चुनावमा के होला कसो होला, त्यसो भएर चेक एन्ड ब्यालेन्सका लागि राष्ट्रिय सभा त अझै बढी परिपक्व सदन हो भनेर भन्ने गरिन्छ। मिडियाहरूमा विभिन्न खालका सूचनाहरू आउन सक्छन्। हाम्रो मिडिया अब व्यावसायिक बन्ने प्रक्रियामा छ। धेरै लामो इतिहास पनि छैन हाम्रो। 46 सालको परिवर्तन पश्चात प्रजातन्त्र आइसके पश्चात नै हो नेपाली मिडियाहरूले आफूलाई अलिकति व्यावसायिक बनाउने प्रयत्न गरेको। त्यसले गर्दा उहाँहरू पनि परिपक्व हुने क्रममै हुनुहुन्छ। कहिलेकाहीँ अब विभिन्न खालका स्वार्थहरू हावी हुन सक्छन्, गलत सूचनाहरू विभिन्न ढङ्गले म्यानिपुलेट हुन सक्छन्। त्यस्तो बेलामा चाहिँ मेरो एउटै आग्रह छ। कुनै एकजना विद्वानले भन्नुभएको थियो, काट्नुभन्दा अगाडि 10 चोटि नाप। 10 चोटि नापौँ केही फरक पर्दैन। आज कुनै सूचना आइहाल्यो पत्रिकामा, आजको आजै सदनमा विशेष समय लिएर ढ्याप समय लिएर बोली नहाल्दा बिग्रिँदैन। तर यहाँ बोलियो भने यसको ठुलो एउटा चाहिँ असर पर्छ। त्यसबाट हामी स्वयं पनि अलिकति भेरिफाई गरौँ। मिडियाको बारेमा मैले आग्रह मात्रै गर्न सकुला, तर हामी जनप्रतिनिधिहरूले चाहिँ त्यस्ता कुराहरूमा भेरिफाई गरेर हतारिनु जरुरी हुँदैन। धेरैतिरबाट सोच विचार गरेर त्यसमाथि पनि मेरो विशेष आग्रह छ। दुईटा प्रश्नहरूमा, अरू कुराहरूमा सरकारको आलोचना, अरू कुराहरूमा जीवन्त बहस हुन्छ। यी दुईटा कुरामा पनि हुँदैन भन्ने होइन, तर सामान्यतया विदेश नीति र राष्ट्रिय सुरक्षा असाध्यै संवेदनशील विषयहरू हुन्। यी दुईटा कुरामा बहसमा आउँदाखेरि हामीले चाहिँ सूचनाहरूलाई क्रस भेरिफिकेसन गरेर अगाडि बढ्नु राम्रो हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। यी समाचारहरूको बारेमा सरकारको ध्यान गएको छ। केही सञ्चार माध्यमहरूले सार्वजनिक रूपमा क्षमा याचना गर्नुभएको छ, भुल सुधार गर्नुभएको छ, सच्याउनु भएको छ। म उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। भोलिका दिनहरूमा यस्ता गल्तीहरू नदोहोरिउन् भन्ने कुरामा हाम्रो आग्रह छ। तर त्यो सो कल्ड प्रतिवेदन कुन कारखानामा उत्पादन भयो भन्ने बारेमा पनि सरकारको गम्भीर त्यसले चाहिँ त्यसको हामीले खोजी गरिरहेका छौँ। त्यसमा संलग्नहरूलाई चाहिँ जुन स्रोत हो, तथाकथित स्रोत, त्यो स्रोतलाई चाहिँ भने हामीले गम्भीरतापूर्वक कानुनी कारबाहीको दायरामा ल्याउनेछौँ। माननीय प्रमिलाले उठाउनु भएको विषयमा मसँग अहिले
गोर्खा जिल्लाको जिल्ला प्रशासन कार्यालयको प्रतिवेदन पनि छ यो विषयमा कुरा आइसकेपछि वास्तवमा भएको के हो भनेर हामीले त्यहाँ सोधेका पनि थियौँ। उहाँहरूले लिखितै प्रतिवेदन पठाउनु भएको छ। सामा गाउँ र रुई गाउँमा परम्परादेखि नै अब जति बेलासम्म औपचारिक सीमाङ्कन भएको थिएन, अब जस्तो अरू कतिपय ठाउँमा लेक बेसी भने जस्तो चरी चरण कहिले यताका भेडाहरू लिएर उता जाने, कहिले उताका भेडाहरू लिएर यता आउने, कहिले यताको खर्क यता बसाउने, कहिले उताको खर्क उता बसाउने, दुवैतिर चाहिँ लेनदेन कारोबारहरू भइरहेको स्थिति थियो। पहिलेदेखि नै त्यो परम्परा रहँदै आएको थियो र जब सीमा छुट्याउने कुराहरू भयो, दुवै देशले सहमतिका आधारमा दुई देशको सीमा यहाँनिर हो भनेर चाहिँ उहाँहरूले सीमा स्तम्भ निर्माण गरिसकेपछि त्यति बेला रहेका करिब 110 घरकुरियाहरूलाई अब यो सीमा यहाँनिर पर्यो, यताबाट उता चीन पर्यो, यहाँबाट यता नेपाल पर्यो, तपाईँहरू कतातिर रहने हो, तपाईँहरूले आफ्नो ठाउँ रोज्नुहोस् भनिसकेपछि करिब 60 कुरियाले उतातिर रुई गाउँतिर र करिब 40 कुरियाले चाहिँ यता सामा गाउँतिर रहने गरी उनीहरूले स्वैच्छिक ढङ्गले आफ्नो चाहिँ बसोबास रोजे। तर पहिलेदेखि रहेका कतिपय कागजातहरू या पहिलेदेखि रहेका कतिपय चाहिँ भोग चलनका कागजातहरू ती कायमै रहे, त्यसले कुनै खास ठुलो कानुनी झमेला पनि भएन। अहिले पनि आवत जावतहरू चलि नै रहन्छन्। त्यसले गर्दाखेरि त्यहाँ कुनै जबरजस्ती कतैबाट अतिक्रमण भएको भन्ने प्रश्न होइन। हिजो उहाँहरूलाई स्वेच्छाले नै त्यो सीमा तोकिसकेपछि तपाईँहरू कतातिर बस्ने भनेर चाहिँ तोकिएर गरेको अवस्था हो। यही जानकारी म सदनलाई जानकारी गराउन चाहन्छु। 37 र 38 पिलरको सन्दर्भमा माननीय प्रकाश मन्तको जिज्ञासामा मैले अघि पनि भने त्यो भौगोलिक हिसाबले असाध्यै दुर्गम भएको, असाध्यै उचाइमा भएको हुनाले त्यहाँ कुनै मार्कर खडा गर्न सम्भव नभएको र मार्कर खडा नगर्दाखेरि पनि त्यसले कुनै चाहिँ भनौँ न भोलि विवाद आउन नसक्ने भएको हुनाले दुवै देशको सहमतिमा अब उपरान्त त्यो नगर्ने यो जरुरी भएन भन्ने भयो। प्रोटोकलको बारेमा 2012मा लगभग धेरै कुराहरू टुङ्गिएको थियो। 2012 पछि छलफलहरू अगाडि बढेको थिएन। अहिले नेपालले प्रोटोकललाई पनि टुङ्ग्याउने र यो GIS लगायतका सबै विषयहरू टुङ्ग्याउनका निम्ति हामीले चीन समक्ष बैठकको प्रस्ताव गरिसकेका छौँ। मिति प्रस्ताव दुवै देशको पारस्परिक अनुकूलतामा सुविधामा चाहिँ बैठक गर्नको लागि नेपालले चाहिँ प्रस्ताव पठाइसकेको बेहोरा म जानकारी गराउन चाहन्छु। मित्र राष्ट्र भारतसँग हामी सम्पर्कमै छौँ। नेपाल सरकार यो समस्याको कूटनीतिक वार्ताबाटै समाधान हुन्छ भन्ने कुरामा, गर्नुपर्छ भन्ने कुरामा र गर्न सकिन्छ भन्ने कुरामा, तिनै कुरामा हुन्छ, गर्नुपर्छ र गर्न सकिन्छ। मान्यता, विश्वास र बाटो, तिनटै कुरामा सरकारमा कुनै दुविधा छैन। कहिलेकाहीँ समय लाग्छ, त्यसमा हामी उपयुक्त समयको पर्खाइमा पनि छौँ। त्यस भएर बिना कुनै आवेग, बिना कुनै उत्तेजना कहिलेकाहीँ अब बाहिर विभिन्न कोणहरूबाट, मिडियाहरू र विभिन्न ठाउँहरूबाट अलिकति वातावरणलाई उत्तेजित बनाउने प्रयत्नहरू पनि हुन्छन्। ती कुनै कुराहरूबाट प्रभावित नभइकन मैले अघि पनि निवेदन गरेँ, यो समस्या एउटा समस्या छ र यो हिजोदेखि नै रहेको, त्यो पनि आजको सरकार, यताको सरकार या उताको सरकारको कारणले उत्पन्न भएको भन्दा पनि इतिहासले गाँठो नफुकाइदिएर गाँठो कसेर छोडेको विषय हो, जो आज हाम्रो काँधमा आइपरेको छ। समस्या समाधान गर्नका लागि समाधान गर्न सकिन्छ, गर्नुपर्छ, गरेर मात्रै विश्वासमा आधारित एउटा घनिष्ठ सम्बन्ध कायम गर्न सकिन्छ। तर यसले, यो विवादले अथवा यो समस्याले हाम्रा समग्र आयामहरूलाई अन्यत्र प्रभाव पार्नु हुँदैन। त्यो कुरामा हामी उत्तिकै सचेत छौँ। कमसेकम नेपालको तर्फबाट ती कुराहरूमा केही पनि दुई देशबीचको अन्य सम्बन्धका बहुआयामहरूमा त्यसले प्रभाव नपारोस् भन्ने कुरामा चाहिँ सरकार सजग छ। यो सजगता सबैतिरबाट अवलम्बन होस् भन्ने पनि आग्रह छ। सबैले यसमा कन्ट्रिब्युसन गर्नुपर्ने जरुरी हुन्छ। अब त्यसलाई चर्काउन, वातावरणलाई तिक्त बनाउन, भ्रम फैलाउन त सजिलो नै हुन्छ, तर आज हामीलाई चाहिएको मोर कन्स्ट्रक्टिभ टाइपको कन्ट्रिब्युसन हो, जो सबैतिरबाट हुन जरुरी छ भन्ने मलाई लाग्छ। यति कुराहरू राखेर सामान्य अध्यक्षज्यू समय दिनुभएकोमा धन्यवाद भन्छु। एउटा सार्वभौम देशको प्रधानमन्त्रीलाई हटाउन विदेशी दूतावासले सक्रियता देखाएको विषय सामान्य होइन। नेपाली जनताले बहुमत दिएर सरकार चलाउन पठाएका प्रधानमन्त्रीलाई हटाउन के दूतावास सक्रिय भएकै हो त, अथवा केही विश्लेषकहरूले भने जस्तै आफ्नो असक्षमता ढाकछोप गर्न प्रधानमन्त्री ओलीले प्रयोग गरेको अस्त्र मात्र हो त्यो? समयले नै देखाउला। हस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु।
नमस्कार।